दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल जेठ 30 गते सोमबार, ईस्वी सम्वत 2022 जुन 13 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। आज कहाँ के हुँदैछ, केही राजनीतिज्ञ खबरसँगै केही विवादित विषय, काठमाडौँका मेयर बालेन शाहले गरेका ठूला घोषणाहरूसँगै अभिनेता पल शाह सम्बन्धी ठूलो खबर आएको छ। त्यसैगरी दर्शक महानुभावहरू, अहिले र्यापर जीवको काण्ड पनि चलिरहेको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी र उनले विवादित टिप्पणी पनि गरेका छन्। यसबारे पूरी जानकारी। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। संसदमा 8 वर्ष अघि छलफल भएको थियो फोहोरलाई मोहर बनाउने प्रस्ताव। अमेरिकाले अपहरणको शैलीमा एसियाबाट समर्थन जुटाउन खोजेको चीनको आरोप। मुगलिन आबु खैरेनी सडक खण्ड पूर्ण रूपमा खुल्यो। नेपालका विमानस्थलमा बँदेल, स्याल र कागको आतंक। काठमाडौँको नगरसभा असार 5 गते। पछिल्लो 24 घण्टामा नेपालमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि। इन्दिरा जोशीले मंगलबार प्रेमी सरसँग विवाह गर्ने। सरकार एकलौटी नभएकाले चाहे अनुसार धेरै काम गर्ने स्थिति छैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। ग्रास रुटबाटै क्रिकेटको विकासमा सघाउन काठमाडौँका मेयर बालेन शाह सकारात्मक। गरिबी हटाउन रेमिट्यान्सको भूमिका महत्त्वपूर्ण छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। झण्डै 5 महिनापछि खुल्यो त्रिवी उपकुलपति कार्यालयको ताला। पोखराको बिरौटा सब स्टेशनमा अवरोध हटाइदिन कुलमान घिसिङको आग्रह। काठमाडौँ 4बाट चुनाव लड्ने हेम बमजोनको घोषणा। निजगढ एयरपोर्ट बन्छ भन्ने मन्त्रीहरूलाई मन्त्री आलेको प्रश्न दाँत फुकालेर बन्छ। स्वस्थ भएपछि गीत गाउँछु भन्दै रिहाब सेन्टरमा फर्किए जीवब। एमाले बैठकको एजेन्डामै परेन घनश्याम भुसाललाई कारबाहीको प्रस्ताव। एमालेलाई राजेन्द्र पाण्डेको जवाफ। ढङ्ग पुर्याए 10 सिटले पनि मुख्यमन्त्री पड्काउँछ। ककनीको बिजुली तारमा झुन्डिएका माइलालाई लगाइयो काठमाडौँको एक संस्थाको जिम्मा। किसानलाई मल उपलब्ध गराउन सभामुख। अग्निप्रसाद सापकोटाको रुलिङ। शौचालय सार्वजनिक प्रयोग गर्न दिनेलाई कर छुट हुँदैन, सरसफाई सामग्री दिन्छौ भन्दै मेयर बालेन शाहले भने। भीम रावलको आशंका, देउबा 5 चोटि प्रधानमन्त्री हुँदा त यस्तो छ, 7 चोटि बने नेपालको हालत के होला। जीवब भन्छन्, मलाई बुवा आमाबाट स्वतन्त्रता चाहियो, जहाँ मन लाग्यो त्यही जान्छु। जीवब र आमा बुवा बीचको विवादले लियो उग्र रूप। मुद्दा लड्न पैसा नउठाएको पल शाहकी बहिनीको स्पष्टीकरण। अभिनेता पल शाह सम्बन्धी ठूलो खबर। मन्त्री रामकुमारी झाँक्रीमाथि चौधरीको कटाक्ष। स्मार्ट सिटी ओठमा लिपस्टिक पोते जस्तो होइन। तातो पानी नाकामा रोकिएको 50 मेट्रिक टन मल चाँडै भित्राउन पहल। 2000 नेपाली नर्सहरूलाई बेलायतमा रोजगारी, मासिक तलब न्यूनतम 3 लाख। बजेटपछि परदेशीको नाम राख्न कांग्रेस र एमाले सहमत। गाँजा बेचेर 16 खर्ब वैदेशिक ऋण तिर्न सकिन्छ भन्दै शेरबहादुर तामाङले भने। अब सुन्नुहोस् पुरा समाचार। चर्चित र्यापर सुदीप भण्डारी जीवबले आफूलाई आमा बुवाबाट स्वतन्त्रता चाहिएको बताएका छन्। आमा बुवाले टर्चर दिएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दिएका उनले आइतबार पत्रकार सम्मेलन गर्दै त्यही कुरा दोहोर्याएका छन्। मैले बुवा आमा विरुद्ध मुद्दा हालेको होइन, पत्रकारहरू पनि मुद्दा भनेर लेखिदिन्छन्। उनले भनेका छन्, निवेदन हालेको हो, मुद्दा होइन। निवेदन भन्ने तपाईहरूले पनि बुझ्नुहुन्छ होला। मलाई बुवा आमाको टोकाइबाट स्वतन्त्रता चाहिएकाले मैले उहाँ विरुद्ध कागजमा लेखेर निवेदन दिएको हुँ। जीवब विरुद्ध आमा बुवाले पनि उजुरी दिएका थिए भने तर प्रशासनले महानगरी प्रहरी परिसरलाई दुवै पक्षलाई झिकाएर छलफल गर्न निर्देशन दिएको थियो। काठमाडौँका प्रहरी प्रवक्ता दिनेश मैनालीले शुक्रबार दुवै पक्षलाई राखेर छलफल गरी पनि सहमति नभएको जानकारी दिएका थिए भने विवादको समाधान नभएपछि जीवबले आइतबार पत्रकार सम्मेलन गरेका थिए भने जहाँ उनले भनेका छन्, खुट्टा लागेको छोरा हुँ, आमा बुवाबाट स्वतन्त्रता चाहन्छु। उनले भने, मलाई मेरो स्वतन्त्रता चाहियो, म स्वतन्त्रपूर्वक बस्न पाउनु पर्यो। उनले आफूले जे गरे पनि बुवा आमाले टोकिरहन नहुने बताए। मलाई मेरो काम खुसीले गर्दा मेरो आमा बुवाले टोक्नु भएन, काम गर्न दिनु पर्यो। उनले भने, मलाई बाबुआमाले बारम्बार पुनर्स्थापना केन्द्र हालिदिएको हो भने 5 पटक त म बसेर आएको पनि हो। उनले आफूले बुवा आमा विरुद्ध मुद्दा नभई निवेदन मात्रै हालेको बताएका छन् र मैले कपीमा लेखेर निवेदन दिएको हो। उनले भने, तर आमा र बुवालाई जेल हालेको होइन भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, उनले पारिवारिक कुराहरू बारेमा पनि टिप्पणी राखेका छन्। मैले हिजो मिडियामा आएर केही कुरा बताएको छु, पहिले मैले बताएको होइन, पहिले आमा बुवाबाटै विभिन्न कुराहरू आइसकेपछि मैले पछि बताएको हो भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला।
नेपाली फिल्मका नायक पल शाह अहिले तनहुँ कारागारमा रहेका छन्। एक नाबालिकामाथि करणीको अभियोगमा जेल परेका शाहको मुद्दा लड्नका लागि आर्थिक सङ्कलन गरेको भन्ने खबर बाहिरिएपछि उनकी बहिनी रोशनी शाहले लामो स्टाटस लेख्दै स्पष्टीकरण दिएकी छिन्। उनले मुद्दा लड्नका लागि कुनै पनि रकम नउठाएको बताएकी छन् भने केही युट्युब च्यानलमा पलको मुद्दा लड्नका लागि उनको परिवारले मोटो रकम उठाएको खबर सार्वजनिक गरेपछि रोशनीले सामाजिक सञ्जाल मार्फत उक्त कुराको खण्डन गरेकी हुन्। रोशनीले पल शाह पूर्वपक्षका लागि कारागारमा रहेको समयमा परिवारको तर्फबाट 1 रुपैयाँ पनि नउठाएको दावी गरेकी छिन् भने अरू कसैले उठाइरहेको खबर आफूले पनि थाहा पाएकाले त्यसो नगरिदिन पनि उनले आग्रह गरेकी छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शौचालय सर्वसाधारण जनताका लागि प्रयोग गर्न दिने भनेका सरकारी निजी संस्थाहरूलाई कर छुट दिन पनि नसकिने बताएका छन्। शौचालय सर्वसाधारणका लागि प्रयोग गर्न दिन कसैलाई पनि महानगरले जबरजस्ती कर नगरिएको समेत उनले प्रस्ताएका छन् भने हामीले कर गरेर शौचालय प्रयोग गर्न दिनु भनेको होइन, उहाँहरूले हामी सेवा दिन चाहन्छौँ भन्नुभएको हो। कार्यपालिका बैठकमा आज उनले भनेका छन् उहाँहरूलाई कर छुट दिन सकिन्न। पहिले रेस्टुरेन्टलाई कर छुट दिने भनिएको थियो, तर रेस्टुरेन्टलाई कर छुट दिँदा बैंकलाई दिन सकिन्छ कि सकिन्न भन्ने आउँछ। कसैलाई कर छुट दिने कसैलाई नदिने गरी महानगरले भेदभाव गर्न नमिल्ने उनले बताएका छन् र महानगरका तर्फबाट हरेक 4 महिनामा ती सार्वजनिक प्रयोग गर्ने दिएका शौचालयमा सरसफाई सामग्री दिने उनले बताएका छन्। उनले कार्यालयका सार्वजनिक शौचालय भने कार्यालय खुलेको बेलामा मात्रै खुल्ने बताएका छन् र महानगरले बनाएका सार्वजनिक शौचालय भने 24 घण्टा खुल्ने पनि उहाँले बताउनु भएको छ। ककनीको त्रिशुली 3A प्रसारण लाइनमा झुन्डिएका माइला बिकलाई काठमाडौँको एक संस्थामा पठाइएको छ। उक्त संस्थाले जिम्मा पनि लिएको छ भने नुवाकोटको बेलकोट गढी नगरपालिका 13 घले गाउँ घर भएका बिकलाई काठमाडौँको तारकेश्वर नगरपालिकाको फुटुङ स्थित नवजीवन परोपकार संस्थामा राखिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब परीक्षक रूपक खड्काले जानकारी दिनुभएको छ। ककनी गाउँपालिका 7 स्थित प्रसारण लाइनमा शनिबार उनी दिनभर झुन्डिएका थिए भने प्रसारण लाइनमा झुन्डिएपछि प्रहरी सशस्त्र प्रहरीले उद्धार गर्न खोजेका थिए भने तर पछि नमानेपछि नेपाली सेना टोलीले राति उद्धार गरेको थियो। उद्धार गरेपछि उनलाई प्रहरीको जिम्मा छाडिएको थियो भने उनलाई सुरुमा ललितपुरको पाटन मानसिक अस्पतालमा राख्ने तयारी थियो, तर हेरचाह गर्ने कोही नभएपछि प्रहरीले उनलाई संस्थाको जिम्मा लगाएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा अर्थ मन्त्रालयले कम बजेट छुट्याएपछि आक्रोश व्यक्त गरेका छन्। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्तावित आन्तरिक टर्मिनल भवन शिलान्यास गर्दै मन्त्री आलेले निजगढ विमानस्थलमा रोक लगाउने फैसला गरेर न्यायपालिकाले कार्यपालिकामा हस्तक्षेप गरेको भन्दै त्यसमा मन्त्रीहरूले समेत व्यावहारिक काम गर्न नसकेको बताएका छन्। मन्त्री आलेले भनेका छन् बजेट दिने बेलामा 26 करोड रुपियाँ दिने 1 खर्ब 20 अर्बको लागत अनुमान छ। 26 करोड रुपियाँमा बन्छ त, तर हामीले 26 करोड बजेट पाएका छौँ। उनले एयरपोर्ट बन्छ भन्नेहरूलाई भन्न चाहन्छु यस्ता कुरा नगरौँ आजबाट। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रियामा अहिलेसम्म 3 अर्ब र विमानस्थललाई जोड्ने काठमाडौँ मधेस फास्ट ट्र्याकका लागि 2 खर्ब खर्च भइसकेको भन्दै मन्त्री आलेले मधेसलाई राजधानीसँग जोड्न नचाहने गरी सर्वोच्चको फैसला आएको समेत टिप्पणी गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पोखरा महानगरमा 17 बिरौटा सब स्टेशनको अवरोध हटाइदिन प्रदेश सरकार र स्थानीय सरकारसँग आग्रह गरेका छन्। पोखराको विद्युत आपूर्तिलाई भरपर्दो र गुणस्तरीय बनाउन पोखरा महानगरपालिका 17 बिरौटामा प्राधिकरणले प्रस्तावित सब स्टेशन निर्माण अघि बढाएको थियो भने तर स्थानीयले 3-4 वर्षदेखि अवरोध गरिरहेको भन्दै उनले 132 11 केबीको सब स्टेशनको निर्माण तत्काल अगाडि बढाउन नसकिए अहिलेको क्षमताले नधानेर पोखरामा बाध्यात्मक लोडसेडिङ गर्नुपर्ने अवस्था आउने पनि बताएका थिए। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार एकलौटी नभएकाले चाहे अनुसार धेरै काम गर्ने स्थिति नरहेको बताएका छन्। नेपाल ट्रेड युनियनको कांग्रेसले काठमाडौँमा सुरु भएको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले एकलौटी सरकार नभएकाले नेपाल ट्रेड युनियन कांग्रेसले धेरै माग दाबी गर्न नमिल्ने बताएका छन्। एउटा कुरा बुझ्न के बुझ्नु पर्यो भने तपाईहरूले यो कांग्रेसको एकलौटी सरकार होइन, यो नबुझिकन तपाईहरूले यो धेरै क्लेम गर्ने कुरा छैन भन्दै उनले भनेका छन्। देउवाले श्रमिकहरूको हक अधिकारको सुरक्षा र उनीहरूका लागि आवश्यक सुविधा उपलब्ध गराउन सरकार दृढ संकल्पित रहेको पनि बताएका छन् र संविधान तथा प्रचलित कानूनमा श्रमिकको हकलाई पूर्ण रूपमा कार्यान्वयन गराउने कुरामा सरकार प्रतिबद्ध छ र साथमा सरकार एकलौटी नभएकाले चाहे अनुसार काम गर्ने स्थिति छैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ।
ग्रासरुटदेखि नै क्रिकेटको विकासका लागि सहयोग गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सकारात्मक देखिएका छन्। नेपाल क्रिकेट संघ क्यानका वृत्तान्त खनालले मेयर बालेन शाहलाई भेट गर्दै नेपाली क्रिकेटलाई ग्रासरुटदेखि नै विकास गर्नुपर्ने विषयमा जानकारी गराएका छन्। खेलकुद रुचि राख्ने मेयर बालेन पनि क्यानमा प्रस्तावमा सकारात्मक देखिएको र थप छलफल बारेमा सहकार्य गर्ने महाप्रबन्धक वृत्तान्तले बताएका छन्। काठमाडौँ महानगरको आर्थिक सहयोगमा क्यानले काठमाडौँका मेयर कप क्रिकेट प्रतियोगिता गर्दै आएको छ भने क्यान महाप्रबन्धक खनालले मेयर शाहसँग 3वटा प्रस्ताव राखेर जानकारी पनि गराएका थिए। यानि कि ग्रासरुटबाटै क्रिकेटको विकासमा सघाउन मेयर बालेन शाह सकारात्मक देखिएका छन्। नेपालका विमानस्थलमा बँदेल स्याल र कागको आतंक बढ्दै गएको देखिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गत असोजमा गठन गरेको उडान सुरक्षामा छानबिन समितिले बुझाएको प्रतिवेदनले पछिल्ला वर्षहरूमा विमानस्थलमा जनावर र चराको आतंक बढ्दो क्रममा रहेको देखाएको छ। खास गरी कोरोना महामारीको समयमा विमान कम चलेको समयमा बाहेक विमानस्थलहरूमा जनावर र चराको आतंक निरन्तर रहेको देखिएको छ भने नेपालका विमानस्थल मध्ये काठमाडौँमा कागको आतंक धेरै देखिने गरेको छ भने भैरवा, नेपालगञ्ज र विराटनगर भनी वन्यजन्तुका कारण असुरक्षित देखिएका छन्। यी विमानस्थलमा बँदेल स्याल जस्ता जनावरसँग जहाज ठोकिने घटना धेरै भइरहेका छन् र समितिको प्रतिवेदन भनेको छ वन्यजन्तुको क्रियाकलापका कारण हवाई सुरक्षामा चुनौती र जटिलता थपेको छ। गायिका इन्दिरा जोशी र प्रेमी शरद कोडिया बीच आगामी मंगलबार विवाह हुने भएको छ। आइतबार वक्तव्य जारी गर्दै इन्दिराले जेठ 31 गते विवाह हुने जनाएकी हुन् भने भगवान र हाम्रो परिवारको आशीर्वाद सहित हाम्रो बिहेको खबर सुनाउन पाउँदा हामीलाई हर्षानुभूति भएको छ। इन्दिराले वक्तव्यमा भनेकी छन्, हामी प्रति शुभेच्छा राख्नुहुने सबैप्रति आभार व्यक्त गर्दछौँ। आशा छ आगामी जीवन अहिले भन्दा झनै सुन्दर हुनेछ। इन्दिरा र शरदको विवाह टोखा स्थित एक अपार्टमेन्टमा हुने पारिवारिक स्रोतले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले वैदेशिक रोजगारीमा गएका नेपालीले पठाएको रकमबाट ग्रामीण अर्थतन्त्र सुधारमा टेवा पुगेको बताएका छन्। आइएमई ग्रुपको अन्तर्गतको रेमिटान्स कम्पनी आइएमई लिमिटेडको 22औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले वैदेशिक मुद्रा प्राप्तिमा रेमिट कम्पनीको भूमिका उल्लेखनीय भएको बताएका छन्। रेमिटान्सले ग्रामीण क्षेत्रको खर्च गर्ने क्षमता वृद्धि गरेको छ भने यसले गरिबी निवारण गर्ने सरकारको पहल कदमीमा पनि धेरैले मद्दत मिलेको छ। उनले भनेका छन्, विदेशमा रहेका नेपालीको कमाई सुरक्षित रूपमा नेपाल पठाउने माध्यम रेमिट कम्पनी बनिरहेका छन्। काठमाडौँ महानगरपालिका 11 कपनका हेम बोमजोनले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट सँगै सांसदमा स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। भारतमा कृषिको अध्ययन गरेर आएका 34 वर्षीय बोमजोन चुनाव जितेको खण्डमा कृषि क्षेत्रलाई मुख्य प्राथमिकता राखेर आफ्नो काम गर्ने बताउँछन् भने उनी आफूलाई कृषि क्षेत्रमा खोज अनुसन्धान गर्दै आएको भन्ने रुचाउँछन् भने बोमजोनले उम्मेदवारी घोषणा गरेको निर्वाचन क्षेत्रबाट सकिएको चुनावमा नेपाली कांग्रेस महामन्त्री गगन थापा निर्वाचित पनि भएका छन्। नेकपा एमालेको सचिवालय बैठकका लागि केन्द्रीय कार्यालय समितिले प्रस्ताव तयार पारेको छ। चियास्थल स्थित एमाले मुख्यालयमा आइतबार बसेको केन्द्रीय कार्यालय समितिको बैठकले स्थानीय चुनावको समीक्षालाई छलफलको मुख्य एजेन्डा बनाएको छ भने सचिव गोकर्ण विष्टका अनुसार स्थानीय चुनावको समीक्षा, जनप्रतिनिधिलाई प्रशिक्षण, पार्टीका विभिन्न विभागलाई पूर्णता दिने र राष्ट्रिय राजनीतिमा पार्टीको भूमिकामाथि सचिवालय बैठकमा छलफल हुनेछ। सोमबार दिउँसो 1 बजे बस्ने सचिवालय बैठकको एजेन्डा महासचिव शङ्कर पोखरेल नेतृत्वको केन्द्रीय कार्यालय समितिले तय गरेको छ भने 30 वैशाखमा स्थानीय तहको चुनाव सकिएपछि पहिलो पटक एमाले बैठक बस्न लागेको भने यो बैठकमा चुनावको नतिजा बारेमा समीक्षात्मक छलफल हुने सचिव विष्टले बताएका छन्। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले ढङ्ग पुर्याए 10 सिट भएको दलले पनि मुख्यमन्त्री बन्न सक्ने बताएका छन्। राई आबद्ध पार्टी नेकपा एकीकृत समाजवादीको प्रदेश 1 को प्रदेशसभामा 10 सांसद छन् भने सत्तारूढ गठबन्धनमा रहेका दलले समर्थनमा मुख्यमन्त्री बनेका उनलाई आइतबार प्रदेशसभामा नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब दिने क्रममा ढङ्ग पुर्याए 10 सिटको पार्टीले पनि मुख्यमन्त्री पद पाउन सक्ने उहाँले बताउनु भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले खेतीको समयमा पनि किसानले मल नपाएको गुनासो बढेको भन्दै यथाशीघ्र मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदले किसानले मल तथा बिउ नपाएको भनी सांसद मार्फत सरकारको ध्यानाकर्षण गराएपछि सभामुख सापकोटाले उक्त मागप्रति ध्यानाकर्षण जनाउँदै शीघ्र रूपमा मल खातको व्यवस्थापन गर्न आग्रह गरेका थिए। खेतीका समयमा पनि मल उपलब्ध नभइरहेका सन्दर्भमा माननीय सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यानाकर्षण भएको छ। यथाशीघ्र किसानलाई मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु भन्दै सभामुख सापकोटाले भनेका छन्।
नेकपा एमालेका नेता भीम रावलले देउबा प्रधानमन्त्री देउबाको गतिविधिले नेपालको स्वाधीनता र स्वतन्त्रता नै खतरामा पर्न थालेको टिप्पणी गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले शेरबहादुर देउबा 2052 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदा देशको हिंसात्मकको बाटो गएको र पाँचौं पटकमा संविधान मिचेर शक्ति राष्ट्रसँग सम्झौता भएको भन्दै आलोचना गरेका हुन्। उनले 2052 सालमा शेरबहादुर देउबाले पहिलो पटक प्रधानमन्त्री हुँदा देश हिंसात्मक द्वन्द्वतर्फ धकिलिएको थियो भने देशको हितमा आउने आज महाकाली सन्धि पनि भयो। दोस्रो पटक प्रधानमन्त्री बन्दा देशमा प्रतिगमन आएको र पाँचौं पटक प्रधानमन्त्री बन्दा अहिले संविधान नै मिच्दै धमाधम शक्ति राष्ट्रहरूसँग सामरिक लगायतका सम्झौता भएका छन् भन्दै उहाँले बताउनु भएको छ। उहाँ 5 चोटि प्रधानमन्त्री बन्दा त यस्तो छ, 7 चोटि प्रधानमन्त्री बन्नुभयो भने त नेपाल नै कस्तो होला, के हुन्छ भन्ने आशंका गर्नुपर्ने स्थिति देखिन्छ भन्दै उनले भनेका छन्। नेकपा एमालेकी सांसद गंगा चौधरीले शहरी विकास मन्त्री रामकुमारी झाँक्रीमाथि व्यङ्ग्य गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा आइतबार उनले स्मार्ट सिटी बनाउने काम ओठमा लिपस्टिक पोते जस्तो सजिलो नभएको भन्दै व्यक्तिगत स्तरमा उत्रिएर व्यङ्ग्य गरेकी हुन्। उनले भनेकी छन्, तपाईँ ओठमा लिपस्टिक लगाएर जति सुन्दरी बन्नुहुन्छ त्यसभन्दा धेरै दायित्व स्मार्ट सिटी बनाउने छ। काठमाडौँमा दुर्गन्ध फैलिएको छ। उनले काठमाडौँको फोहोर व्यवस्थापन गर्न नसके पनि दाङको घराइमा गएर सिक्न आग्रह गरेकी छन् भने उनले भनेकी छन्, तपाईलाई त्यति पनि ज्ञान छैन भने मेरो दाङको घराइमा गएर हेर्नुस्, धेरै लागतमा होइन 20 करोड लागतमा वैकल्पिक ऊर्जा निर्माण भएर निरन्तर अगाडि लागिरहेको छ। धेरै लगानी मात्र होइन, 20 करोड। मानव काठमाडौँमा धेरै फोहोर छ, 40 करोड वा 1 अर्ब लाग्न सक्छ। यो बजेट हामीले छुट्याउनु पर्छ भन्दै उनले बताएकी हुन्। नेपाली नर्सहरूलाई बेलायतमा पठाउने तयारी भइरहेको छ। पहिलो चरणमा स्वास्थ्य क्षेत्रमा 2000 नर्सहरूलाई बेलायतमा रोजगारीका लागि पठाउने तयारी भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। शुक्रबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग नेपालका लागि बेलायती राजदूत निकोला पोलिट बीच श्रम सम्झौता गर्ने सहमति भएको थियो। बेलायत सरकारको माग अनुसार स्वास्थ्य क्षेत्रमा पहिलो चरणमा 2000 नर्स पठाउने तयारी भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ भने सोमबार बस्ने मन्त्री परिषद बैठकले बेलायतसँग श्रम सम्झौताको मिति तय गर्नेछ भन्दै बताएको छ। नेकपा एमालेका सांसद शेरबहादुर तामाङले गाँजाको औषधीय गुणलाई वैधानिकीकरण गर्न माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा उनले गाँजाबाट बन्ने औषधिहरूबाट मानिसको प्राणघात रोगहरू उपचार गर्न सकिने भन्दै गाँजाको औद्योगिक औषधीय गुणलाई वैधानिकीकरण गर्न समेत माग गरेका छन्। नेपालमा क्यासन्न जस्तो प्राणघातक रोगले धेरै मानिसहरूको ज्यान गइरहेको छ, सम्पत्ति पनि सकिएको छ। यसैगरी HIV एड्सको कारण पनि मानिसको जिउन पाउने अधिकार नष्ट भइरहेको छ। एड्स रोगका बिरामीहरूको दीर्घ जीवनको औषधि नै गाँजा हो। यस रोगका बिरामीहरूलाई तत्काल व्यवस्थापन गरिने भने अझै हजारौं बिरामीहरूले ज्यान गुमाउने खतरामा छन् भन्दै उनले बताएका छन्। अमेरिकाले अपहरणको शैलीमा एसिया प्रशान्त क्षेत्रका देशहरूबाट आफ्नो पक्षमा समर्थन जुटाउन खोजेको चीनले आरोप लगाएको छ। चीनका रक्षा मन्त्रीले बहुपक्षवादका नाममा वाशिंटनले आफ्नो स्वार्थलाई अघि बढाउन तथा उनीहरूलाई चीन विरुद्ध भड्काउन खोजेको आरोप लगाएका हुन्। शंग्रीला डायलगको एक दिन अघि रक्षा मन्त्री जनरल बेई फेङले अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनको चीनले ताइवानको स्वशासित टापुमा आफ्नो दावी गर्नका साथै सैन्य गतिविधि बढाएर अस्थिरता निम्ताएको अभिव्यक्तिको आलोचना गर्दै त्यसलाई अपमानजनक आरोपको संज्ञा दिँदै खण्डन समेत गरेका छन्। विशेष गरी अमेरिकाले अपहरणको शैलीमा एसियाबाट समर्थन जुटाउन खोजेको चीनको आरोप रहेको छ। काठमाडौँ महानगरपालिकाको नगरसभा असार 5 गते हुने भएको छ। आइतबार बसेको नगर कार्यपालिका बैठकले 2079 को स्थानीय तहको निर्वाचनपछि पहिलो पटक नगरसभा बोलाउने निर्णय गरेको हो भने कार्यपालिका बैठकले नगरसभाको बैठक आह्वान, राजस्व परामर्श समिति गठन, कार्यपालिका अन्तर्गतका विषयगत समिति गठन लगायतको निर्णय पनि गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 19 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 2162 जनाको PCR परीक्षणमा 11 जना र 1291 जनाको एन्टिजेन परीक्षणमा 8 जना गरी 19 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 12 जना निको भएका छन् भने हाल देशभर 106 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 105 जना होम आइसोलेसनमा रहेका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,600 पुगेको छ भने यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,204 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालयमा करिब 5 महिना अघि लागेको ताला आइतबारदेखि खुलेको छ। विभिन्न माग राख्दै नेपाली कांग्रेसको विद्यार्थी संगठनले माग 6 गते र आंशिक प्राध्यापकहरूले माग 21 गते उपकुलपति, रेक्टर र रजिस्ट्रारको कार्यालयमा ताला लगाएका थिए। नेपाल विद्यार्थी संघले शुक्रबार ताला खोलेको हो भने आंशिक प्राध्यापक केन्द्रीय संघर्ष समितिले आइतबार ताला खोलेका हुन्। यससँगै करिब 140 दिनभन्दा बढी समयदेखि बन्द रहेको विश्वविद्यालयको प्रशासनिक कामहरू नियमित हुने भएको छ।
प्रादेशिकको बजेटपछि प्रदेशको नाम टुङ्गो लगाउन दुई ठूला दल सहमत भएका छन्। आइतबार प्रदेशसभा बैठकपछि एमाले नामाकरण गर्न सहजीकरणका लागि गठन गरेको कार्यदलका संयोजक हिक्मत कार्की र कांग्रेस संसदीय दलका नेता राजीव कोइरालाले छलफल गरेका थिए। छलफलमा उनीहरू जारी अधिवेशनबाटै नामको टुङ्गो लगाउन सहमत भएका छन् भने एमाले नेता कार्कीले जारी अधिवेशनबाट नाम टुङ्गो लगाउने सहमति भएको छ। आजै संसद बैठकमा विशेष समय लिएर बोल्दै कार्कीले एमाले नाम टुङ्गो लगाउन सकारात्मक भएका कारण सहकारी गर्न सत्तापक्षलाई आग्रह समेत गरेका थिए। एमाले गठन गरेको कार्यदलमा पूर्व मन्त्री कार्की समेत पूर्व मन्त्री जीवन घिमिरे, जगदीश कुसियत, उषाकला राई तथा सांसद अर्जुन राई सदस्य रहेका छन्। सत्तारूढ गठबन्धनले स्वास्थ्य मन्त्री जयराम यादवको संयोजकतामा नामका विषयमा छलफलका लागि कार्यदल बनाएको थियो। पृथ्वी राजमार्ग अन्तर्गतको मुगलिन आबुखैरेनी सडक खण्ड पूर्ण रूपमा खुलेको छ। 27 डेटको बिहान शाखरमा पहिरोले सडक भत्किएपछि त्यो सडक अवरुद्ध भएको थियो भने 27 गते दिउँसो भित्तो खारेर सडक बनाएपछि दिउँसोको समयमा साना गाडी चल्दै आए पनि रातिको समयमा सडक पूर्ण रूपमा बन्द थियो। त्यस्तै मालभाग तथा ठूला सवारी साधन 27 गतेदेखि नै बन्द थिए भने तर अब सबै प्रकारका गाडी जतिखेर पनि चल्न पाउने तनहुका निमित्त प्रमुख जिल्लाधिकारी काशीराम गैरीले जानकारी दिएका छन्। मुगलिन आबुखैरेनी सडक खुला भए पनि याम्फा फाँट घाँसीकुवा खण्डमा भने राति 11 बजेदेखि बिहान 4 बजेसम्म यातायात आवागमन बन्द गरिएको थियो भने यो सडक मर्मतका लागि भन्दै यसअघि नै रातिको समयमा बन्द गर्ने गरिएको थियो। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्ट अथवा नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।